नमस्कार। नमस्ते। हिजो पनि हामी कन्टिन्यू गर्दैछौँ सर। हजुर हो। त्यो डेल्टा आइजी हो। डेल्टा आइजी नेगेटिभ इन। हजुर हो। डेल्टा आइजी इज नेगेटिभ इन त्यसपछि इन पछाडि ट्रान्सपोर्टेसन प्रब्लम। हस् सर। यो ट्रान्सपोर्टेसनको गर्दैछौँ हो सर हामी। हजुर हो। ए अस्तिको हिजो त हामी एकाउन्ट गऱ्यौँ। अस्तिको हजुर। हिजो पनि गरेको छ हामीले। हिजो चाहिँ प्रफिट म्याक्सिमाइज वाला गरेको थियो। माथि 400 छ थोरै। एकछिन है।
त्यही त आज अरू आफै छैन त अझै आउनु भएको छैन 5 जना मात्रै भएछ अरू एकजना भइहाल्यो 3 जना मात्र जम्मा 4 जना भइयो 4 जना 3 जना मात्रै भयो एकजना केदार सर होला एउटा एनपिएस भयो 3 जना मात्रै छ सुरु भइसकेको हो हैन तर यो हिजो पठाइदिनु भएकोमा छ यो तपाईको हैन आज पठाउने हो यो ए नयाँ हो सर नयाँ हो ए हस् ल यो म पठाउँदै गरौँ है अहिले अब खै आउँछ भनेर कुरेर बसेको अब अगाडि बढाउँछ र आउनुहुन्न होला फाइलमा आयो होला एकचोटि हेरौँ है
बाबु पानी भयो अब राम्रो पढाएर धेरै सुपर पार्नु पर्छ स्क्रिन देखिरहेको छ सर अब हामी सुरु गरौँला है हस् ल अब हामीले यो भन्दा अगाडिसम्म लास्टमा डेल्टा आइजे निकाल्ने प्रब्लमहरु सबै पोजिटिभमा अथवा जेरो आउने केसेसहरु मात्र हामीले गरेका थियौं अब डेल्टा आइजे नेगेटिभमा आयो भने फेरि हामीले सुरुबाट गर्नुपर्ने हुन्छ भने थियो अब त्यो वाला केस आज हामी गर्छौं जसलाई हामी लूप फर्मेसन अथवा क्लोज्ड पाथ भन्ने गर्छौं जुन अगाडि हामीले इनिशियल ट्रान्सपोर्टेसन कस्ट निकालेको हुन्छ डेल्टा आइजे सबै अप्टिमालिटी टेस्ट फर अनअकुपाइड सेल निकाल्दा डेल्टा आइजे सबै पोजिटिभ अर जेरो आयो भने जुन सुरुमा इनिशियल टोटल ट्रान्सपोर्टेसन कस्ट निकालेको थियो त्यही फाइनल आन्सर हुन्थ्यो अब त्यो डेल्टा आइजे जुन हामीले निकालेका छौं त्यसमध्ये कुनै एउटा मात्रै नेगेटिभमा आउँछ भने हामीले ट्रान्सपोर्टेसन कस्टलाई अझ कम गर्न सकिन्छ भन्ने यसले बुझाउँछ र ट्रान्सपोर्टेसन कस्टलाई अझ कम गर्नको लागि हामीले यसपछिको फर्दर स्टेप गर्नुपर्ने हुन्छ जुन हामीले अगाडिको कस्ट डिफरेन्स वाला स्टेप चाहिँ गर्नुपर्ने हुँदैन त्यसपछिदेखि डिजेनरेसी टेस्ट गर्नेदेखि लिएर पछाडी हामीले सबै गर्नुपर्ने हुन्छ र साथसाथै यस्तो किसिमको फिगर बनाउनु पर्ने हुन्छ हामीले जसलाई हामी भन्छौं लूप फर्मेसन ल अब यसरी लूप फर्मेसन यसको लागि if at least one delta ij is negative in transportation problem हामीले ट्रान्सपोर्टेसन प्रब्लम गर्दा जुन डेल्टा आइजे निकाल्छौं त्यसमध्ये कुनै एउटा मात्रै नेगेटिभ आउने बित्तिकै in this case we have to make loop अथवा closed path to minimize further transportation cost ट्रान्सपोर्टेसन कस्टलाई मिनिमाइज गर्नको लागि हामीले लूप फर्मेसन गर्नुपर्ने हुन्छ र यस्तो किसिमको फिगर बनाउनुलाई हामी भन्छौं लूप जुन हाम्रो स्क्वायर फर्ममा रेक्टेंगल फर्ममा अथवा यस्तो किसिमको फर्ममा आइरहेको हुन्छ जसमा हाम्रो साइडहरु चाहिँ इभन नम्बरमा हुनुपर्छ प्राय जसो यसरी 4 साइड भएको फिगर बनेको हुन्छ कुनै कुनैमा यसरी 6 वटा साइड भएको फिगर पनि बन्छ र यसको लागि केही नोटहरु अझ पनि बाँकी छ त्यो चाहिँ हामी यसको मुनि पनि छ यसको नोट्सहरु यसलाई याद गर्नको लागि हाम्रो अर्को नोट भनेको यहाँ छ ल लूप सँग सम्बन्धित यसरी जुन हामीले भर्खरै फिगर देखाएका छौं त्यो फिगर सँग सम्बन्धित केही नोट्सहरु पनि हामीले याद गर्नुपर्ने हुन्छ त्यसैले फर्स्ट नोटमा लूप ends at the cell from where it starts अब लूप हामी कसरी बनाउँछौं भन्दा हामीले जुन डेल्टा आइजे निकाल्दाखेरि जुन डेल्टा आइजे नेगेटिभमा आउँछ हो त्यहीबाट लूप बनाउन सुरु गर्नुपर्ने हुन्छ र जुन पोइन्टबाट लूप बन्न सुरु भएको छ हामीले एन्ड गर्ने बेला पनि त्यही आएर एन्ड गर्नुपर्ने हुन्छ यो अहिले फिगर बनाएर फेरि हामी एक्सप्लेन गर्छौं है अहिले यो नोट याद गरौँ डेल्टा आइजे जुन पोइन्टमा नेगेटिभ आउँछ त्यहाँबाट लूप बनाउन सुरु गर्ने भनेको हाम्रो डायग्राम बनाउन सुरु गर्ने
र लुप बनाउँदाखेरि अकुपाइड सेलहरूलाई मात्र हामीले टच गर्नुपर्ने हुन्छ यो फर्स्ट स्टार्टिङ पोइन्ट बाहेक। र जहाँ जहाँ हाम्रो अकुपाइड सेलहरू हुन्छ त्यो पोइन्टबाट हामीले बेन्ड गर्नुपर्ने हुन्छ अथवा 90 डिग्रीमा हामी लाइनलाई अर्को डिरेक्सनमा मुभ गर्नुपर्ने हुन्छ। जहाँ जहाँ अकुपाइड सेल बनेको छ त्यहाँ चाहिँ मात्रै। फेरि पनि आउँछ है हाम्रो अहिले प्रब्लम गर्दाखेरि, अहिले यो नोट बुझ्ने ट्राई गरौँ, नबुझे हामी प्रब्लम गर्दाखेरि क्लियर भइहाल्छ। सेकेन्ड नोटमा लुप बेन्ड्स फ्रम ओन्ली अकुपाइड सेल्स एक्सेप्ट द स्टार्टिङ वान रे। भर्खर हामीले भनिहाल्यौँ जहाँ डेल्टा आइजे नेगेटिभ आउँछ त्यहाँबाट हामी स्टार्टिङ गर्छौँ र बाँकी रहेको सबै जहाँ अकुपाइड सेल हुन्छ त्यहाँ आएर बेन्ड हुन्छ 90 डिग्रीमा। सीमा भनेका छौँ लुप बेन्ड्स एट ओन्ली राइट एङ्गल। राइट एङ्गल भनेको 90 डिग्रीमा मात्र बेन्ड हुन्छ, त्यो पनि जहाँ जहाँ अकुपाइड सेल छ त्यहाँ मात्रै हामीले बेन्ड गर्न पाइन्छ। द नम्बर्स अफ कर्नर्स इन अ लुप सुड अलवेज बी इभन भनेको हाम्रो जुन साइडहरू छ लुप ड्र गर्दाखेरि 4वटा बन्यो भने स्क्वायर रेक्टेङ्गल सेपमा बनेको हुन्छ, त्यहाँ हाम्रो 4 साइड भनेको इभन साइडमा हुन्छ भनेको कि 4वटा साइड मिलेर लुप बनाउनु पर्ने हुन्छ स्क्वायर रेक्टेङ्गल फर्ममा। यदि 6वटा भयो भने हाम्रो लास्टको फिगर जस्तै किसिमको चाहिँ बनेको हुन्छ। र while forming a loop bending could be clockwise or anti clockwise। र लुप बनाउँदाखेरि हामीले क्लकवाइज डिरेक्सनमा बनाए पनि हुन्छ अथवा एन्टी क्लकवाइज डिरेक्सनमा बनाउँदा पनि हुन्छ भन्ने कुरा यसले बुझाउँछ। ल अब यो 5वटा नोट र अघिको फिगरलाई मिलाएर आज हामी एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन गर्छौँ। र हामीले भन्यौँ योभन्दा अगाडिसम्म सजिलो पार्ट भयो जहाँ चाहिँ हाम्रो वान टेक नै ओके हुन्छ। डेल्टा आइजे एक पटक निकाल्दाखेरि नै सबै पोजिटिभमा और 0 आयो भने हामीले जुन सुरुमा इनिसियल टोटल ट्रान्सपोर्टेसन कस्ट निकालेको थियो त्यही फाइनल एन्सर हुन आउँछ। तर अब अप्टिमालिटी टेस्ट फर अनअकुपाइड सेल निकाल्दा डेल्टा आइजेमा कुनै एउटा मात्र फिगर नेगेटिभमा आउने बित्तिकै हामीले जुन सुरुमा इनिसियल टोटल ट्रान्सपोर्टेसन कस्ट निकालेका थियौँ त्यो अब फाइनल होइन, अझ त्यसलाई पनि हामीले खर्च कम गर्न सकिन्छ भन्ने बुझाउँछ। अनि त्यसको लागि हामीले यो लुप फर्मेसन बनेर क्लोज पार्ट निकाल्नु पर्ने हुन्छ र क्लोज पार्ट बनायौँ भने हाम्रो चाहिँ ट्रान्सपोर्टेसन कस्ट कम हुन आउँछ। अब त्यही केस आज हामी गर्छौँ। यहाँ हामीले 5वटा नोट पनि याद गरेका छौँ जहाँ के भन्छ त जहाँ नेगेटिभ आउँछ त्यहाँबाट हाम्रो लुप स्टार्ट हुन्छ र जुन स्टार्टिङ पोइन्टबाट हामीले लुप बनाउन सुरु गरेको थियो एन पनि त्यही आएर हुन्छ र अरू सबै बेन्ड हुने लाइनहरू 90 डिग्री बन्ने भनेको जहाँ जहाँ अकुपाइड सेल छ त्यहाँ मात्र बेन्ड भएर 90 डिग्री बन्छ र इभन साइड हुनु पर्यो। प्रायः जसो 4वटा हुन्छ, कुनै कुनैमा 6वटा आइरहेको हुन्छ र हामीले बेन्ड गर्दा क्लकवाइज और एन्टी क्लकवाइज जुन डिरेक्सनमा मुभ गरे पनि हुन्छ। ल अब यसको लागि हामी आज गर्छौँ 2058 को क्वेसन। र यो 58 को क्वेसन हामीले डाइरेक्ट प्रब्लमै भयो। यसको प्रब्लम नै हेर्ने हो भने यसको प्रब्लम पनि हामी देखाउँ होला। यो स्टप सेयर गरेर पहिला यसको 58 सालको क्वेसन हेरौँ अनि त्यसपछि यो सोल्युसन पुरै हामी हेर्छौँ ल। देखियो होला स्क्रिनमा 2058 को क्वेसन। ल अब यो क्वेसन एकदम राम्रोसँग बुझौँ है, एकदमै मोस्ट इम्पोर्टेन्ट छ। अब यसपछि हामीले गर्ने सबै प्रब्लमहरूमा लुप बनाएर गर्नुपर्ने हुन्छ। भन्नुको मतलब एक पटकमा डेल्टा आइजे सबै पोजिटिभ हुँदैन, 2 पटक 3 पटक गरेर निकाल्नु पर्ने किसिमको केस। यसरी एउटा प्रब्लम नै हाम्रो 4-5 पेजको हुने किसिमको चाहिँ क्वेसन हुन्छ यो चाहिँ, जहाँ हामीले लुप बनायो भने 2 पटक गर्नुपर्ने हुन्छ। कस्ट डिफरेन्स मात्र 2 पटक पर्दैन, 1 पटक गरे पुग्छ। त्यसपछिको डिजेनरेसी टेस्टदेखि लिएर अप्टिमालिटी टेस्ट फर अकुपाइड, अप्टिमालिटी टेस्ट फर अनअकुपाइड अनि हाम्रो टेबलहरू फिगरहरू
पुरै हामीले डबल ट्रिपल बनाएर जबसम्म डेल्टा आइजे सबै पोजिटिभ अर 0 आउँदैन तबसम्म हामीले ट्राई गरिराख्नु पर्ने हुन्छ। अब यसको लागि हाम्रो क्वेशन यस्तो किसिमको छ, find the optimal transportation schedule from following with the objective of minimizing the cost। यसरी कस्ट मिनिमाइज गर्नको लागि कस्तो किसिमको ट्रान्सपोर्टेसन स्केड्युल हामीले फलो गर्दा हाम्रो कस्ट चाहिँ सबभन्दा मिनिमाइज हुन्छ भनेको छ। जहाँ फ्याक्ट्रीहरु दिएको छ p क्यूब r र क्वान्टिटी रिक्वायरमेन्ट पर डे इन केजी। यो फ्याक्ट्रीहरुको रिक्वायरमेन्ट एक दिनमा p को लागि 450 केजी, q को लागि 500 केजी र r को लागि 200 केजी यो डिमान्ड भयो। यी फ्याक्ट्रीहरुको डिमान्ड यति रहेछ। अनि यो फ्याक्ट्रीमा कहाँबाट सामान पठाउँछ भन्दा वेयर हाउस XYZ बाट पठाउँछ र इनरसँग भएको क्वान्टिटी अवेलेबल पर डे इन केजी र इनरसँग भएको यो सप्लाई गर्न सक्ने क्यापेसिटी भयो। यो सप्लाई भयो, यो डिमान्ड दिइराछ x को 350, y को 400, z को 400 र त्यसपछि कस्ट अफ ट्रान्सपोर्टेसन पर केजी। 1 केजी ट्रान्सपोर्ट गर्दा हामीले बेयर गर्ने कस्ट यहाँ दिइराछ गिवन इन द फलोइङ टेबल from warehouse X, warehouse Y, warehouse Z to factory P cube R। warehouse X बाट factory P मा हामीले ट्रान्सफर गर्दा 1 केजी को 10 रुपैयाँ खर्च हुन्छ रे ट्रान्सपोर्टेसन कस्टमा। X ले Q मा पठाउँदा 1 केजी को 20 रुपैयाँ खर्च हुन्छ ट्रान्सपोर्टेसन कस्टमा। X ले R मा पठाउँदा 1 केजी को 20 रुपैयाँ खर्च हुन्छ भनेको छ ट्रान्सपोर्टेसन कस्टमा। त्यसरी X को ट्रान्सपोर्टेसन कस्ट पर केजी दिए जस्तै Y को पनि दिएको छ र Z को पनि दिएको छ र हामीलाई निकाल्नु छ सबभन्दा मिनिमम कस्ट। अब यो क्वेशन यस्तो भयो, यसरी दुईवटा टेबल दियो भनेर हामीले झुकिनु पर्ने छैन। यो मुनिको टेबलमा यो हाम्रो डिमान्ड र सप्लाईलाई यहाँ हामीले देखाउनु मात्र पर्यो। ल अब यहाँ p क्यूब r यहाँ हामीलाई कोलम वाइज दिएको छ भने यसको मुनि हामीले देखाउनु पर्यो डिमान्ड अथवा क्वान्टिटी रिक्वायरमेन्ट। यहाँ मुनि देखाउनु पर्यो 450, यहाँ मुनि देखाउनु पर्यो 500, यहाँ देखाउनु पर्यो 200 र वेयरहाउस XYZ यताबाट दिइराछ र वेयरहाउसको टोटल चाहिँ हाम्रो यता राख्नु पर्यो। यहाँ हाम्रो क्वान्टिटी अवेलेबल अथवा सप्लाई अथवा क्यापेसिटी भन्दा पनि हुन्छ। वेयरहाउस X को 350, Y को 400, Z को 400। यसरी हामी बनाउँछौँ ट्रान्सपोर्टेसन प्रब्लममा दुईटा टेबललाई एउटै टेबलमा डिमान्ड र सप्लाई अथवा क्वान्टिटी रिक्वायरमेन्ट र क्वान्टिटी अवेलेबल पनि देखाउँदाखेरि अब हाम्रो फिगर यस्तो किसिमको बन्न आउँछ। यो हामीले क्वेशन हेरेको भयो। अब हामी यसको प्रब्लम हेर्ने हो भने ल अब यहाँ देखियो है 58 को फर्स्ट स्टेपमा हामी भ्याम मेथडबाट कस्ट डिफरेन्स निकालेर इनिशियल टोटल ट्रान्सपोर्टेसन कस्ट निकाल्छौं। अब जहाँसम्म लाग्छ यो डिटेलमा त हामीले बुझ्न नपर्ला तर पनि ट्राई गरौँ है। आफैले पनि एकचोटि बुझ्ने ट्राई गर्दा हुन्छ। यहाँ अलिकति हामीले जुन बोल्ड बनाएका छौं यो भित्रकोलाई मात्र हामी एनालाइसिस गर्छौं र अवेलेबल हामीले यहाँ देखायौं, रिक्वायरमेन्ट हामीले यहाँ देखायौं। हामीले निकाल्नु पर्यो कस्ट डिफरेन्स। सबभन्दा पहिला फर्स्ट कस्ट डिफरेन्स, यता पनि निकाल्नु पर्यो फर्स्ट कस्ट डिफरेन्स। अब याद होला है कसरी निकाल्ने कस्ट डिफरेन्स। रो वाइज हामी हेर्छौं। सबभन्दा फर्स्ट रोमा सबभन्दा मिनिमम कस्ट 10, त्यो भन्दा एक स्टेप ठुलो 20। त्यसैले 20 माइनस 10 गरेपछि 10 आउने भयो। y मा सबभन्दा सानो दुईटा छ 40 40, 40 माइनस 40 गर्दा 0। z मा सबभन्दा सानो 10, त्यसपछिको एक स्टेप ठुलो 16 छ, 16 माइनस 10 गर्दा 6। यो रो वाइज भयो। फेरि त कोलम वाइज पनि हेरौं। 10 माइनस 10 गर्दा 0। सानोमा सानो हामी घटाउँछौं। त्यसपछि यहाँ हाम्रो सबभन्दा सानो 16, एक स्टेप ठुलो 20 ले माइनस गर्दा 4। यहाँ सबभन्दा सानो छ 20, एक स्टेप ठुलो भनेको 24 बाट 20 माइनस गर्दा 4। ल यसरी हामी कस्ट डिफरेन्स निकाल्छौं। जहाँ हाम्रो कस्ट डिफरेन्सको सबभन्दा धेरै भ्यालु आइराछ यो x रोमा। यसको मतलब अब यो फर्स्ट रोबाट हामीले प्रब्लम सुरु गर्नु पर्यो भन्ने बुझाउँछ र यो भित्रको सेल भ्यालुहरु हेर्दाखेरि सबभन्दा मिनिमम सबभन्दा सस्तो वाला हामी लिन्छौं। यहाँ ₹10 हाम्रो सस्तो छ र यो 10 सस्तो छ भने मतलब अब x वेयर हाउसले p फ्याक्ट्रीमा सामान पठाउनु पर्यो। x वेयर हाउसको अवेलेबल क्यापेसिटी 350 छ, p फ्याक्ट्रीको डिमान्ड छ 450। भनेपछि जुन थोरै छ 450 र 360 मध्ये जुन थोरै छ त्यो 350 हामी यहाँ देखाउँछौं
भनेको मतलब यो x ले p फ्याक्ट्रीमा ट्रान्सफर गर्यो भनेपछि पुरै 350 मा 350 गएपछि यो फुलफिल भयो, यो फिनिश भयो, x वेयर हाउसको सामान फिनिश भयो। र रिक्वायरमेन्टमा p फ्याक्ट्रीलाई 450 केजी चाहिएको थियो, त्यसमध्ये हामीले x बाट 350 लियौं भने अझ पनि 100 युनिट चाहिँ यसको रिक्वायरमेन्ट बाँकी नै छ भनेको। अब यहाँबाट हामीले x वेयर हाउसको पुरै 350 क्वान्टिटी फिनिश भएपछि अब यो पछि देखाउनु परेन, त्यसलाई हामी यहाँ क्रस गर्छौं। अब अर्को पटकमा यो हामीले कस्ट डिफरेन्समा लिनु पर्दैन, त्यसैले ड्याश खाली हुन्छ। अब बाँकी रहेको लिनु पर्यो। y रोमा 40 - 40 गर्दा 0, z रोमा 16 - 10 गर्दा 6। त्यसैगरी यो फर्स्ट रो मात्र काटेको हो, यो दुईटा बाँकी छ। 40 - 10 गर्दा 30, यहाँ चाहिँ 60 - 16 गर्दा 44 र यहाँ 40 - 24 गर्दा 16। र यसरी कस्ट डिफरेन्स निकाल्दा यहाँ आइरहेछ 30 44 16 60 भनेपछि कुन छ सबभन्दा म्याक्सिमम भन्दा 44 भनेको अब क्यू कोलमबाट हामीले जान्नु पर्यो। र क्यू कोलमबाट जाँदाखेरि सबभन्दा सस्तो कस्ट कुन छ भन्दा 16 रुपैयाँ सबभन्दा सस्तो कस्ट छ। र यो 16 को करेस्पोन्डिङ अवेलेबल 400 छ जेट वेयर हाउसबाट, र क्यू फ्याक्ट्रीलाई चाहिने छ यहाँ हाम्रो 500। भनेपछि अब के गर्नु पर्यो त, यो 500 र यो 400 मा 400 सस्तो भएको कारणले गर्दा 400 हामी देखाउँछौं, र यो 400 मा पुरै 400 जेटले क्यूमा पठाइसकेपछि यो फिनिश हुन्छ। र क्यू को टोटल रिक्वायरमेन्ट 500 मा 400 पाएपछि 100 केजी बाँकी हुन्छ। अब यति गरिसकेपछि हाम्रो x को पनि पुरै फिनिश भइसकेको छ, y को पनि पुरै फिनिश भइसकेको छ। अब बाँकी भनेको y को मात्र हो। र यहाँ हामीलाई चाहिने फिगरमा यो 200 बाँकी छ, यो 100 बाँकी छ, यो 100 बाँकी छ, भनेको टोटल 400, यहाँ पनि 400 छ। त्यसले पुरै 200 मा 200 नै y ले r लाई माथिल्लोमा 100 दिएको पठाएको छ सिस्टममा। यसमा यो चाहिँ बाँकी रहेको गरेको है। यो फर्स्ट रो पनि x सँग भएको सामान पनि फिनिश भइसकेको छ, z सँग भएको सामान पनि फिनिश भइसकेको छ। तर रिक्वायरमेन्ट p को 100 चाहिन्छ, p लाई, q लाई 100 चाहिन्छ, r लाई 200 चाहिन्छ, टोटल 400 चाहिरहेको छ। र y सँग पनि अब 400 बाँकी छ। त्यसले अब लास्टमा कुनै अप्सनै छैन। त्यसले पुरै 200 r ले y सँग लिनुपर्ने हुन्छ, पुरै 100 q ले y सँग लिनुपर्ने हुन्छ, यहाँको पनि 100 p ले y सँग लिनुपर्ने हुन्छ। यसरी बीचमा बाँकी रहेको हामीले ब्यालेन्सिङ फिगरको रूपमा देखायौं। र यो देखाइसकेपछि यहाँ पनि पुरै डिमान्ड पनि हाम्रो फुलफिल हुन्छ, यहाँ हाम्रो अवेलेबल क्यापासिटी पनि सकिन्छ। यसरी हामी बनाउँछौं भ्याम मेथडबाट अकुपाइड सेलहरु निकाल्नु पर्यो। र त्यसपछि हामी इनिशियल टोटल ट्रान्सपोर्टेसन कस्ट हामी गर्छौं 10 into 350 plus 40 into 100 plus 60 into 100 plus 40 into 200 plus 16 into 400 गरेपछि यहाँ आउँछ हाम्रो therefore initial transportation cost। त्यही हामीले मल्टिप्लाई गरेको है। क्लियर छ होला? यो त अब सबैलाई बुझेकै होला। यहाँ हाम्रो 10 into 350 यहाँ हामीले देखाएका छौं। त्यही अनुसारले अघि भनेको कुराहरु निकाल्दाखेरि हाम्रो आन्सर आउँछ 27,900। अब यो इनिशियल ट्रान्सपोर्टेसन कस्ट निकालेको हो, यो फाइनल आन्सर हुन पनि सक्छ नहुन पनि सक्छ, त्यही हामी भेरिफाई गर्छौं। अब यसपछिको स्टेपमा टेस्ट अफ डिजेनरेसी गर्नु पर्यो। र टेस्ट अफ डिजेनरेसी गर्ने बेला रो प्लस कोलम -1, रो पनि तीनटा कोलम पनि तीनटा -1 गर्दा 6 - 1 गर्दा 5, नम्बर अफ अकुपाइड सेल पनि 5 छ, जसले यो नन डिजेनरेसी के छ भन्ने बुझाउँछ। त्यसले यहाँ भन्नु पर्यो सिन्स r plus k - 1 is equal to number of occupied cell is equal to 5, therefore it is the case of non degeneracy। यसमा हामीले कुनै एडजस्टमेन्ट गर्नु परेन भन्ने कुरा यसले बुझाउँछ। र यस पछाडी अब हामी सेकेन्ड टेबलमा इनिशियल एलोकेसन बाइ भ्याम गर्छौं। र यहाँ हाम्रो त्यही माथिको क्वेशन पुरै हामी सार्छौं, तर एकदम राम्रो फिगरमा काटेकोहरु केही पनि नदेखाइकन। जहाँ हाम्रो के मात्र आइरहेछ भन्दाखेरि अब यो फिगरलाई अहिले नहेर है। हाम्रो क्वेशन थियो अघि 10 मा 350, 20 खाली 20 खाली, 40 मा 100, 60 मा 100, 40 मा 200, यो 10 मा खाली छ, 16 मा 400 र यो 24 मा खाली छ। र यो
इनिशियल एलोकेसन बाइ भ्याममा हामी निकाल्छौँ आरआई र केजे। अब यो आरआई केजे निकाल्ने टेक्निक त थाहा भइहाल्यो होला। यसरी हामीले यो एनालाइसिस गरेर निकाले पनि भयो, हैन यसरी कन्फ्युज छ भने हामी थर्ड स्टेपमा गर्छौँ टेस्ट अफ अप्टिमालिटी अथवा मोडी मेथड भन्ने गर्छौँ यसलाई हामी, जसभित्र हामी 2 पटक टेस्ट गर्छौँ। एउटा अप्टिमालिटी टेस्ट फर अकुपाइड सेल, अकुपाइड सेलबाट नै ई R1 R2 R3 र K1 K2 K3 को भ्यालुहरु हामी निकाल्छौँ। त्यसैले यहाँ भन्नु पर्यो भ्यालुज अफ RI एन्ड KJ फर अकुपाइड सेल्स आर क्याल्कुलेटेड बाइ RI प्लस KJ इज इक्वल्स टु CIJ एज्युमिङ R1 इज इक्वल्स टु 0। यसरी रो 1 लाई हामीले 0 बनाएर अब बाँकी रहेको रो 1 रो 2 रो 3 र कोलम 1 कोलम 2 कोलम 3 को भ्यालुहरु हामी यसरी निकाल्न सक्छौँ। अकुपाइड सेल मात्र है, कुन सेल अकुपाइड छ भन्दाखेरि यो फर्स्ट रो फर्स्ट कोलम 1 1 वाला भयो, त्यसपछि यो सेकेन्ड को तीनैवटा सेकेन्ड रो फर्स्ट कोलम सेकेन्ड रो सेकेन्ड कोलम सेकेन्ड रो थर्ड कोलम तीनटै भयो र थर्ड रो को सेकेन्ड कोलम सँग छ। यो पाँचैवटाको हामी यसरी देखाउँछौँ फर सेल फर्स्ट रो फर्स्ट कोलम, फर सेल सेकेन्ड रो फर्स्ट कोलम, फर सेल सेकेन्ड रो सेकेन्ड कोलम, फर सेल सेकेन्ड रो थर्ड कोलम र फर सेल थर्ड रो सेकेन्ड कोलम। यो सबै हाम्रो कुन हो त भन्दा अकुपाइड सेल, जहाँ बक्स अकुपाई भएको छ त्यहाँको मात्र हामी देखाउँछौँ। र फर्स्ट रो फर्स्ट कोलममा रो 1 प्लस K1 इक्वल्स टु C11, रो 1 हामीले 0 एज्युम गर्यौं। C11 क्वेशनमा दिएको छ, C11 भनेको रोबाट पनि पहिलो कोलमबाट पनि पहिलो भनेको यो 10, यो 10 भ्यालु हामी देखाउँछौँ र 10 भ्यालु राखेपछि यहाँबाट K1 को भ्यालु आउँछ 10। फेरि यही K1 को भ्यालु यहाँ राख्ने, सेकेन्ड रो फर्स्ट कोलममा सेकेन्ड रो प्लस फर्स्ट कोलम इक्वल्स टु C21 अनि यो K1 को भ्यालु यहाँ 10 राख्यो, C21 को भ्यालु क्वेशनमा दिएको छ 40 अनि 10 उता गएपछि माइनस हुने भयो, 40 माइनस 10 गर्दा R2 को भ्यालु आउँछ 30। फेरि त्यही अनुसारले सेकेन्ड रो सेकेन्ड कोलममा यो जुन R2 को भ्यालु आइरहेछ यहाँ हामी R2 राख्छौँ, C22 क्वेशनमा थाहा छ K2 सल्भ गरेपछि आउँछ। र फेरि अर्को R2 प्लस K3 मा यहाँ R2 30 आइसकेको छ, यो R2 को भ्यालु 30 राख्छौँ, यहाँबाट K3 आउँछ। र फेरि अर्को R3 प्लस K2 मा K2 हाम्रो यहाँ आइसकेको छ 30, यो 30 भ्यालु राखेपछि हाम्रो R3 आउँछ। ल यसरी हामी निकाल्छौँ R1 R2 R3 र K1 K2 K3 को भ्यालु। यो माइनस आएर फरक पर्दैन, हामीले माइनस आउनु नहुने भनेको डेल्टा हो, यो त हाम्रो अकुपाइड सेलको हो। यो माइनस प्लस हेर्ने हैन है, अब यस पछिको स्टेप हामीले हेर्ने हो। त्यसैले हामी थर्ड स्टेपको सेकेन्डमा अप्टिमालिटी टेस्ट फर अनअकुपाइड सेल, यहाँबाट हाम्रो डिसिजन गराउँछ के फाइनान्शियल हो कि हैन भन्ने कुरा। ल अब हामीले निकाल्नु पर्यो इम्प्रुभमेन्ट इन्डिसेस, जसलाई हामी डेल्टा आइजे भन्छौँ, फर अनअकुपाइड सेलको लागि निकाल्छौँ। आर क्याल्कुलेटेड कसरी भन्दा बाइ डेल्टा आइजे इक्वल्स टु CIJ माइनस RI माइनस KJ। अब यो अनअकुपाइडको मात्र हामी निकाल्छौँ है। अब अनअकुपाइड भनेपछि कुन कुन भयो भन्दाखेरि फर्स्ट रो थर्ड कोलम 3 1, रो 1 कोलम 3, R1 K3 राखेर निकाल्नु पर्यो। C13 को भ्यालु 20, अर्को यहाँ छ यो पनि छ फर्स्ट रो सेकेन्ड कोलम 1,2 1,3 3,1 3,3 चारवटा अनअकुपाइड छ। अब यो 1,2 3,1,3 3,1 र 3,3 राखेर हामी निकाल्छौँ डेल्टा आइजे। ल डेल्टा 1,2 डेल्टा 1,3 डेल्टा 3,1 डेल्टा 3,2 जुन जुन अनअकुपाइड छ त्यो मात्र हामी निकाल्छौँ। र डेल्टा 1,2 निकाल्न C12 माइनस R1 माइनस K2 गर्नु पर्यो। C12 सेलको भ्यालु क्वेशनमा दिएको छ, R1 हामीले माथि एज्युम गरेका थियौँ, जहाँबाट K2 निकालेको थियो 30, अब यो माइनस आइरहेछ -10। यो अनस्याटिस्फाइड भयो, जुन हाम्रो हुनुपर्ने के त सबै पोजिटिभ अर 0 हुनुपर्ने, अब यहाँ नेगेटिभ आइरहेछ। अब डेल्टा 1,3 आइरहेछ, डेल्टा 1,3 निकाल्न हामी C13 माइनस R1 माइनस K3 गर्छौँ। C13 20 क्वेशनमा दिएको छ, R1 0 छ, K3 हाम्रो -10 गर्दा 20 - 10 गर्दा 10। डेल्टा 31 निकाल्न हामी C31 माइनस R3 माइनस K1 गर्छौँ। C31 क्वेशनमा दिएको छ 10, R3 हामीले निकाल्यो -14, यो माइनस र यो माइनसले यो +14 हुन्छ, K1 को भ्यालु -10 अनि यो +10 र -10 काट्यो, माइनस र माइनस +14। र डेल्टा 33 निकाल्न C33 माइनस R3 माइनस K3 गर्नु पर्यो। C33 क्वेशनमा दिएको छ हाम्रो सेलको भ्यालु हो यो 24,
R3 को भ्यालु -14 छ। हामी यो फर्मुलाको माइनस गर्दा माइनस माइनस प्लस 14 हुन्छ र माइनस 10 गर्दा हाम्रो आउँछ प्लस 28। र यो भन्दा अगाडि जति पनि हामीले प्रब्लम गरेका थियौं सबैमा यो डेल्टा आइजे पोजिटिभ अर 0 आउँथ्यो र यो क्वेशनमा के आइराछ त भन्दाखेरि नेगेटिभ आइराछ। अब नेगेटिभ कुनमा आइराछ भन्दाखेरि डेल्टा 1 2 मा आइराछ। र अघि हामीले नोटहरु भनेका थियौं जुन डेल्टा आइजे नेगेटिभमा आइराछ त्यो सेलबाट लुप फर्मेसन गर्न सुरु गर्नुपर्ने हुन्छ। त्यसैले यो डेल्टा 1 2 भनेको फर्स्ट रो सेकेन्ड कोलमबाट लुप बनाउन सुरु गर्ने। सेकेन्ड कोलम भनेको यो यहाँबाट लुप बनाउन सुरु गर्छौं। यो एउटा चाहिँ हाम्रो अनअकुपाइड हुन्छ। जुनबाट सुरु गर्छौं त्यो एउटा चाहिँ अनअकुपाइड हुन्छ। अनि लुप ड्रा गर्दाखेरि यसरी हामी एरो बनाउँछौं र जहाँ जहाँ अकुपाइड छ त्यहाँबाट मात्रै बेन्ड गर्न पाइन्छ र जहाँबाट स्टार्ट गरेको थियो त्यही आएर एन्ड हुनुपर्छ। र साइन राख्ने बेला जहाँबाट हामी लुप बनाउन सुरु गर्छौं त्यहाँ प्लस साइनबाट हिसाब सुरु गर्छौं र साइन राख्ने बेला अल्टरमा प्लसबाट माइनस माइनसबाट प्लस प्लसबाट माइनस लास्टमा फेरि त्यही आएर हाम्रो लुप कम्प्लिट हुनुपर्छ। र यो लुप बनाएकोमा कसैलाई केही छ कन्फ्युजन? जुन सेलमा नेगेटिभ भ्यालु आएको हुन्छ त्यही सेलबाट लुप बनाउन सुरु गर्ने भन्यौं। हाम्रो नेगेटिभ भ्यालु आइरहेछ रो 1 कोलम 2 भनेको डेल्टा 1 2 मा हाम्रो नेगेटिभ आइरहेछ र यहाँ नेगेटिभ आएको कारणले गर्दा यहाँ हामी प्लस साइनबाट सुरु गर्छौं लुप बनाउन। र लुप बनाउने बेला जहाँ जहाँ अकुपाइड सेल छ त्यहाँ मात्रै बेन्ड गर्न पाइन्छ भनेको 90 डिग्री बनाउनु पर्ने हुन्छ। अकुपाइड सेलबाट मात्रै साइन हाल्ने बेला अल्टरनेट हाल्ने प्लस माइनस। अब यहाँ पनि हाम्रो अकुपाइड सेल छ। यहाँ हामीले लाइन ड्रा गर्यौं। यसको मुनि पनि अकुपाइड सेल छ। यहाँ पनि हामीले लाइन ड्रा गर्यौं। यसपछि पनि राइट साइडमा अकुपाइड सेल छ लाइन ड्रा गर्यौं। लास्टमा जहाँबाट सुरु गर्यो त्यही हामीले कम्प्लिट गर्यौं। अब यसरी नै किन लियो त्यो एकपटक एनालाइसिस गर्दा हुन्छ हामीले। यहाँ हाम्रो यसरी लुप बनेको छ हाम्रो कि 4 साइड कि 6 साइडमा बन्छ भन्यो। यो हाम्रो 4 साइडमै बनिरहेछ। अब यसरी एनालाइसिस गर्नुपर्ने हुन्छ ल किन यही लियो त? यसरी पनि त लिए हुन्छ त्यो पनि मिल्छ केही फरक पर्दैन यसरी लिए पनि। अब यही किन गएको त? यता राइट साइडमा पनि त जान मिल्थ्यो। राइट साइडमा गयो भने लुप बन्दैन। र यहाँबाट यहाँ आयो अकुपाइड छ यो अकुपाइडबाट यहाँ गयो यहाँ पनि अकुपाइड छ। अब कहाँ जाने त? न यहाँ माथि अकुपाइड छ न मुनि अकुपाइड छ। त्यसो भयो भने लुप बन्दैन। अब हैन म यहाँबाट यही किन यहाँ पनि त सारो आउन सक्छु। यहाँ पनि यहाँसम्म पनि आयो हुन्छ। र यहाँसम्म आयो भने पनि फेरि लुप बनाउनको लागि लेफ्ट आउनु पर्यो कि राइट आउनु पर्यो। न लेफ्टमा अकुपाइड छ न राइटमा अकुपाइड छ। अकुपाइड नभएपछि त्यतातिर हामी लुप बनाउन सकिँदैन। त्यसैले यही हामीले किन लिएको त? यसरी रेक्ट्याङ्गल स्क्वायर फर्ममा हाम्रो लुप बन्नु पर्यो। जहाँनिर अकुपाइड छ त्यहाँनिर बेन्ड गर्नुपर्ने हुन्छ 90 डिग्री बनाएर। र साइन हाल्ने बेला जुनबाट हामीले लुप बनाउन सुरु गरेका थियौं त्यहाँ पोजिटिभ र अल्टरमा साइन हाल्छौं प्लस माइनस। र यहाँ हाम्रो नेगेटिभ फर्स्ट रो सेकेन्ड कोलममा नेगेटिभ आएको हुनाले यहाँबाट हामीले यसरी लुप बनाउन सुरु गर्यौं। ल अब यसरी लुप बनाइसकेपछि जहाँबाट स्टार्ट गरेको त्यही एन्ड हुनुपर्छ। र बेन्ड गर्दा अकुपाइड सेलबाट 90 डिग्री हुने गरी मात्रै बेन्ड गर्न पाइन्छ। अनअकुपाइडबाट बेन्ड गर्न पाइँदैन। ल अब यसरी लुप बनाइसकेपछि यो नेगेटिभ साइनवाला हेर्ने। नेगेटिभ साइन मध्ये थोरै कुन छ? 350 र 100 मा यो 100 थोरै भयो। अब बुझ्दै जुन जुन साइडमा नेगेटिभ छ यो लो नेगेटिभ वाला माइनस गर्ने। यो 100 मा पनि माइनस गर्ने। यो 350 मा माइनस गर्ने 100। अनि जहाँ जहाँ प्लस छ त्यहाँ यो 100 प्लस गर्नुपर्ने हुन्छ। यसरी हामी शिफ्टिङ गर्छौं अकुपाइड सेललाई। साइन अल्टरमा हाल्ने लुप हामी बनाउँछौं अनअकुपाइड सेल जुन नेगेटिभमा डेल्टा आइज आइरहेछ त्यहाँ हामीले प्लस साइनबाट हिसाब सुरु गर्छौं। लुप ड्रा गर्दा अल्टरनेट साइन राख्नुपर्ने हुन्छ। जहाँबाट सुरु गरेको थियो त्यही आएर कम्प्लिट हुनु पर्यो। लुप बेन्ड गर्ने बेला अकुपाइड सेलबाट मात्रै त्यो पनि 90 डिग्री बनाएर मात्रै बेन्ड गर्न पाइन्छ नभए बेन्ड गर्न पाइँदैन। ल यसरी अब लुप ड्रा गरिसकेपछि जहाँ जहाँ नेगेटिभ छ नेगेटिभको यो डिसिजन भेरिएबल हामी हेर्छौं। जुन चाहिँ थोरै छ माइनसमा घटाउने प्लसमा जोड्ने।
अब 350 र हजुर लुप बन्ने नै आउँछ होला नि लुप त त्यहाँ कुनै न कुनैमा बन्छ होला नि हैन माइनस आयो भने त्यो माइनस आइकन नै त्यहाँबाट लुप बनाउन सुरु गर्ने हो नबन्ने त प्रश्न दिँदैन होला नि हैन दिन्छ हामीले अहिलेसम्म गरेकोमा नबन्ने आइरहेको थियो हैन र हैन यो लुप यस्तो लुप बनाउँदाखेरि पनि नबन्ने त प्रब्लम हुन्छ कि त्यही त हुन्छ हाम्रो भने नि डेल्टा आइजे हेर्नु पर्यो डेल्टा आइजे पोजिटिभ अर 0 आयो भने लुप बनाउनु परेन त्यही हाम्रो हिसाब सकिन्छ फाइनल आन्सर त्यही भयो अब डेल्टा आइजे मा कुनै एउटा नेगेटिभ आयो भने यो फर्दर स्टेप हामी गर्दै छौं डेल्टा आइजे अघि हामीले 1,2 नेगेटिभ मा आएको हैन त नेगेटिभ नआएको भए त त्यही प्रब्लम सकिन्थ्यो नेगेटिभ आएको कारणले गर्दा हामीले लुप बनाएर यो शिफ्टिङ अकुपाइड सेल एउटा सेलको अकुपाइडलाई अर्को सेलमा हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ त्यो त बुझेँ सर अहिले दुईटा माइनस भयो भने दुईटा लुप बनाउनु पर्यो पर्दैन दुईटा माइनस भए पनि एउटै बनाउने हो जहाँबाट लुप बन्छ त्यहाँ ट्राई गर्ने तर सकेसम्म कम भ्यालु भएको लिने ल जस्तै -2 र -3 आइरहेछ भने -2 बाट लुप बनाउन सुरु गर्ने र लुप बनाउन सुरु गर्ने भन्दैमा त्यहाँ लुप बन्नु पर्यो है फेरि अब -2 -3 छ भने -2 बाट लुप बनाउन ट्राई गर्ने लुप नबनाउन सक्छ त्यो बेला फेरि -3 लिनु पर्यो अब हामीले अब यो अलिकति प्र्याक्टिस गर्नुपर्छ लुप ड्रा गर्ने अब यही किन गयो त यता किन गएन भन्दा यता त यहाँ अकुपाइडै छैन अकुपाइड हुने भनेको कि यहाँ छ कि यसमा छ यसमा छँदै छैन जम्मा यो जान मिल्ने भनेको तीन ठाउँमा हो कि यहाँ जानु पर्यो कि यहाँ जानु पर्यो स्क्वायर वा रेक्टेंगल बनाउनु पर्यो स्क्वायर रेक्टेंगल अनि 6 वटा भयो भने अलिकति हाम्रो यो गन स्टाइलको चाहिँ बनिरहेको हुन्छ त्यस्तो किसिमको चाहिँ फिगर बन्छ है यो हाम्रो सेट स्क्वायर शेपको त्यस्तो किसिमको बनिरहेको हुन्छ बुझ्यो है ल लुप बनाएकोमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नु होला है यो हो हाम्रो लङ क्वेशन यो आयो भने 15 मार्क्समै आउँछ अब एउटा क्वेशन माइनस भएको कति घटाउने प्लस भएको पनि जोड्ने पहिला यो हेर्नु पर्छ है माइनस साइन मध्ये जुन फोरै डिसिजन भेरिएबल छ त्यो घटाउने अनि प्लस मात्र है अब यहाँ हेर्नु त यो माइनस दुईटा छ एउटामा 100 छ एउटामा 350 छ भनेपछि कम कुन छ भन्दा यो 100 छ अब यो माइनस माइनसमा यो 100 घटाउनु पर्यो यो 100 मा 100 माइनस यो 350 मा 100 माइनस गर्ने अनि जहाँ प्लस छ त्यहाँ जोड्ने अनि यहाँ त्यही 100 यहाँ प्लसमा 100 मा 100 जोड्ने यो 200 हुन्छ अनि यहाँ त खाली छ अनि यो 100 चाहिँ यहाँ शिफ्ट हुन आउँछ अब यहाँ 100 भएकोमा 100 माइनस गरेपछि यो अकुपाइड सकिन्छ यहाँ 0 भनेको हट छ यहाँबाट हट छ अनि यहाँ आएर बन्न आउँछ हाम्रो अकुपाइड यो अकुपाइड सेल अब लुप बनाइसकेपछि यहाँ आएर शिफ्टिङ हुन आउँछ माथिल्लो 20 पट्टि चाहिँ अकुपाइड बन्छ 20 तिर अकुपाइड बन्छ र हाम्रो फिगर अब यस्तो बन्छ है ल अब हाम्रो यस्तो किसिमको हुन आउँछ यो यहाँ जान्छ अनि यो 100 यहाँ सकिन्छ यहाँ 100 आउँछ 350 मा 100 माइनस गरेर 250 हुन्छ यो 100 चाहिँ प्लस गरेर 200 हुन्छ हेरौँ है यो पनि बनाइराख्नै पर्छ सब तल्लो फिगरमा नि बनाउनु पर्छ उ हैन लुप त बनाउनु पर्दैन नि हैन यो बनाइसकेपछि फेरि भेरिफाई गर्नुपर्छ हामीले फेरि डिजेनरेसी टेस्ट गर्नुपर्छ अकुपाइडको अप्टिमालिटी टेस्ट गर्नुपर्छ फेरि अनअकुपाइडको टेस्ट गर्नुपर्छ र अनअकुपाइड भनेको डेल्टा आइजे निकाल्नु पर्यो डेल्टा आइजे सबै पोजिटिभ आयो भने सक्यो फेरि पनि डेल्टा आइजे नेगेटिभ आयो भने फेरि गर्नुपर्छ बुझ्यो है ल अब हाम्रो फिगर यस्तो बनायो अघि यहाँ थियो 100 यहाँ शिफ्ट भयो अनि यहाँ 350 थियो माइनस भएकोले हटायो 250 आयो यहाँ 100 थियो प्लस भएकोले एड भयो 100 200 भयो बुझ्यो है अब यो सबै फेरि निकाल्नु पर्छ हाम्रो यो माथिको ल्याङ्ग्वेज भन्न बाँकी छ यहाँ हामीले यो माथि अब यो निकालेको त बुझिहाल्यो हामीले हैन लुप बनेको बुझिहाल्यो मोडी हामीले यो टेस्ट गरिसकेकै हो यो सबै हामीले निकालेकै सक्यौं अनि यहाँ डेल्टा आइजे गर्दाखेरि यो नेगेटिभमा आइरहेछ नेगेटिभ आएपछि यो ल्याङ्ग्वेज भन्नु पर्यो ल यहाँ सिन्स डेल्टा 1 2 इज नेगेटिभ देयरफोर सोलुसन इज नट अप्टिमल यदि यो पनि पोजिटिभ भएको भए त यही हिसाब सकिन्थ्यो तर यहाँ चाहिँ डेल्टा
1 2 नेगेटिभमा आएको हुनाले सोलुसन चाहिँ हाम्रो अप्टिमल फाइनल भएको छैन भन्ने बुझाउँछ एन्ड फर्दर मिनिमाइजेसन अफ कस्ट इज रिक्वायर्ड। यसको मतलब अझ पनि कस्टलाई कम गर्न सकिन्छ भन्ने यसले बुझाउँछ र त्यसको लागि हामी हियर नेगेटिभ डेल्टा आइजे डेल्टा 1 2 चाहिँ नेगेटिभमा आइरहेछ। त्यसले इन्टरिङ सेल C12 बाट यो लुप बनाउन सुरु गर्ने भनेको यहाँबाट लुप बनाउन सुरु गरेको छ हामीले। अब यहाँ चाहिँ यो अकुपाइड यहाँनिर शिफ्ट हुन आउँछ, यो चाहिँ खाली हुन आउँछ भनेको है। ल यहाँ हाम्रो इन्टरिङ सेल C12 छ, इन्टरिङ भेरिएबल भनेको X12 भने मतलब त्यो 100 चाहिँ यहाँ शिफ्ट हुन आउँछ भनेको। अनि यहाँ भन्नु पर्यो नाउ आफ्टर लुप फर्मेसन भइसकेपछि शिफ्ट मिनिमम भ्यालु अफ डिसिजन भेरिएबल एट नेगेटिभ अकुपाइड सेल अफ क्लोज पार्ट टु इन्टर अलिकति काटे छ है यहाँ, त्यो अलिकति लेखौँ म भन्छु है। सर भनिदियो त। क्लोज पछि बोथ हो। क्लोज पार्ट है त्यो, बोथ हैन पार्ट, क्लोज पार्ट PATS पार्ट टु इन्टरिङ सेल दैट मीन 100 इन्टरिङ सेल टु इन्टरिङ सेल दैट मीन 100 यो भनेको त्यही अहिलेको यो शिफ्ट गर्ने भनेको है। यो जुन जुन नेगेटिभ आइरहेछ त्यो नेगेटिभको यो डिसिजन भेरिएबल हेर्ने, जुन चाहिँ कम छ त्यसलाई चाहिँ यो यहाँनिर शिफ्ट गर्ने भनेको। र यो भनेको यो नेगेटिभ आएको सेल भनेको फर्स्ट रो सेकेन्ड कोलममा चाहिँ हामीले शिफ्ट गर्ने भनेको। बुझेको छ यहाँसम्म? कसैलाई केही छ कन्फ्युजन? अहिले देखियो क्लोज पार्ट टु इन्टरिङ सेल दैट मीन 100। कसैलाई यो गरेकोमा कुनै कन्फ्युजन छ भने सोधौँ। यहाँसम्म त हामीले अगाडि गरिसकेकै हो। नयाँ भनेको डेल्टा 1 2 नेगेटिभमा आइसकेपछि माथि लुप बनाउने एउटा नयाँ भयो। अनि लुप बनाइसकेपछि जहाँ जहाँ नेगेटिभ आउँछ मिनिमम नेगेटिभ वाला पोजिटिभ ठाउँमा चाहिँ हामीले शिफ्ट गर्नुपर्ने हुन्छ। र शिफ्ट गरिसकेपछि अब हाम्रो इम्प्रुभमेन्ट टेबल भन्छौँ त्यसलाई हामी। अब यो यस्तो किसिमको बनाउने भयो र यो बनाइसकेपछि फेरि निकाल्नु पर्ने हुन्छ नयाँ R1 नयाँ R2 नयाँ R3 नयाँ कोलम 1 नयाँ कोलम 2 नयाँ कोलम 3। अनि यहाँ फेरि टेस्ट अफ डिजेनरेसी पनि गर्नु पर्यो। R+K-1 तीनटा रो तीनटा कोलम -1 गर्दा 5, नम्बर अफ अकुपाइड सेल पनि 5 छ, दुवै इक्वल भयो भने त्यसलाई हामी नन डिजेनरेसी केस भन्छौँ। र अप्टिमालिटी टेस्टलाई हामी मोडी मेथड पनि भन्छौँ। र यही माथि जुन निकालेको R1 R2 R3 K1 K2 K3 हामीले निकालेको भयो। यो त यो डिटेलमा बुझाउनु पर्ला, सकिन्छ होला यो बुझ्न त? यो बनाउनलाई हामीले अगाडि नै धेरै गरिसकेका छौँ। अप्टिमालिटी टेस्ट फर अनअकुपाइड सेल गर्यौँ। अब जहाँ जहाँ अनअकुपाइड छ भनेको यो रो 1 कोलम 3 1,3 2,2 3,1 3,3 अनअकुपाइड छ। अब त्यो अनअकुपाइडमा हामीले डेल्टा 1 3 डेल्टा 2 2 डेल्टा 3 1 डेल्टा 3 3 यो R1 R2 R3 K1 K2 K3 को भ्यालु हाम्रो अनअकुपाइड सेलहरूबाट माइनस गरेपछि अब यहाँ सबै पोजिटिभमा आइरहेछ। सबै पोजिटिभमा आएपछि हामी अल सेटिस्फाइड भयो। यसमध्ये कुनै एउटा मात्र नेगेटिभ आयो भने फेरि हाम्रो अहिलेको प्रोसेस कन्टिन्यू गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ हाम्रो पोजिटिभमा आइरहेछ। र पोजिटिभमा आइसकेपछि यहाँ भन्नु पर्यो सिन्स अल डेल्टा आइजे इज मोर देन अर इक्वल्स टु 0 देयरफोर सोलुसन इज अप्टिमम। अब चाहिँ हामी मिनिमम टोटल ट्रान्सपोर्टेसन कस्ट निकाल्न अब यो मल्टिप्लाई गर्नु पर्यो है हामीले। ल अब अहिलेको होइन है, अब यो हुन्छ 250 × 10 प्लस 200 × 20 प्लस 200 × 40 प्लस 200 × 40 प्लस 400 × 16 यसरी चाहिँ लुप बनाइसके पछाडिको टेबलको मल्टिप्लाई गर्नु पर्यो। हजुर, तर यो पोजिटिभ आएपछि मात्रै फेरि हजुर हजुर यो नेगेटिभ आयो भने त फेरि अर्को प्रोसेस हामीले गर्नुपर्ने हुन्छ। फेरि अर्को लुप बनाउनु पर्यो,
अर्को डिजेनरेसी टेस्ट गर्नु पर्यो, अर्को अप्टिमालिटी टेस्ट गर्नु पर्यो, अर्को इम्प्रुभमेन्ट टेबल बनाउनु पर्यो। त्यो फेरि सबै हामीले सेट नै एक्स्ट्रा थप्नु पर्ने हुन्छ। ल अघि हाम्रो 27,000 आइरहेको थियो, अब हेरौँ त घटेर 26,900 आइरहेछ। अघि हाम्रो 27,000 समथिङ थियो, कति थियो त भन्दाखेरि ल अघि 27,900 थियो, अहिले 26,900 आइरहेछ भने 1,000 रुपियाँले खर्च कम भयो। ट्रान्सपोर्टेसन खर्च 1,000 घटाउन सकियो। शिफ्टिङ गरेर मजा रहेछ सर, गर्न चाहिँ मजा रहेछ। अब यो गरेन भने बिर्सिहाल्छ है फेरि तुरन्तै, त्यसैले आज एटलिस्ट एउटा गरेर मात्रै सुत्न पाइन्छ। यही गर्छु। ल अब एकपटक बुझेर फेरि सारौँ होला, यदि कुनै ठाउँमा कन्फ्युजन छ भने सोध्दा हुन्छ। हाम्रो प्रब्लम यहाँदेखि छ, नोट याद गर्नु पर्यो। ल यो हाम्रो लुप फर्मेसन गरेको यो फिगर यस्तो किसिमको बन्छ भन्ने हामीले देखाएको भयो। यो त भइसकेको छ सर, अब सल्युसन तल्लो फिगरदेखि बाँकी छ। ल अब बुझेर गर्नु पर्यो, यदि कुनै ठाउँमा कन्फ्युजन देखिन्छ भने सोध्नु पर्यो। अच्युतले बुझेको छ? वर्षा तिमीले बुझेको हो? सर बुझेको हो। केरिनाले? तल साथी सर बुझेको छु सर। माथि सर एक्चुअली फेरि गर्नु चाहिँ पर्छ आफैले पनि, अनि माथि स्क्रोल गर्छु। टोटल इनिशियल ट्रान्सलेसन। असीम, रूपक, सनी बुझेको छ? सर छ। एकपटक फेरि बुझेर सारौँ होला। यदि कुनै ठाउँमा कन्फ्युजन देखियो भने कसरी आएको भन्ने कुरामा कन्फ्युज भयो, बुझेन भने सोधौँ है। ल अब लङ क्वेसन भनेको यही हो। अझ यो त हाम्रो सिंगल लुप भयो, यसरी दुई पटक गर्नुपर्ने लुपवाला पनि आइरहेछ। त्यसैले अब भोलि शनिबार दिनभरि यही प्र्याक्टिस गर्नु पर्यो। ल एउटा प्रब्लम नै केही नभए नि 4-5 पेजको हुन आउँछ है यो लुप बनाउनु पर्ने भयो भने। ल नेगेटिभ आयो भने हाम्रो यस्तो स्टेप्स गर्नुपर्ने हुन्छ। सर ट्राई गर्छु, नआएको नमिलेको तपाईले भनिदिनु न है, मेसेज गर्छु नि। माथि साथी सर अब स्क्रलिङ गर्नु पर्छ तलको खाली। तल सारौँ त भइसक्यो। ल पहिला अब यही क्वेसन एकचोटि राम्रोसँग बुझेर। हजुर एकछिन छ, अब यतिमै रोक्छ। टेस्ट अफ यिनीहरू त हामीले धेरै पटक गरिसकेकै हो, यसमा त कुनै कन्फ्युजन हुँदैन। त्यही अब लास्टतिरको हो। हामीलाई कन्फ्युजन हुने भनेको नयाँ कुरा
ल हुँदै गयो भने भन्दै गरौँ है। सर अब तलको देखाउनु। सर अब तलको देखाइदिनु। उल्टै गरौँ है।
बुझिरहेछ है? बुझ्दै साह्रो होला? ठिक छ सर, ठिक छ हजुर। सर अब अलिकति तल सार्नुहोस् न। सार्दै जाँदा कुनै ठाउँमा कन्फ्युजन हुन्छ भने सोधौँ है। -10 अनसेटिस्फाइड सेल हो सर। हजुर हो। सर अब अलिकति माथि सार्नुहोस् न। बुझिरहेको छ छैन? बुझेर सारौँ है।
अब तलतिरको धेरै छ भइरहेछ बुझिरहेछ है हजुर इन्टरिङ सेल C12 छ इन्टरिङ सेल C12 इन्टरिङ भेरिएबल X12 X12 भनेको त्यो डिस्टेन्स भेरिएबल है त्यो माथि बक्सको एकचोटि लुप फिगर हेर्नु त्यहाँ हजुर लुप फिगर हेर्नु पायो भने लुप भएको त्यो त बनाउनै बाँकी छ लुप त हामीले माथि नै गरेको थियो त नि होइन मैले त्यहाँ यसो हेर्न 20 बाट सुरु गर्नु ठिक छ हवस् बुझिरहेछ है अब इम्प्रुभमेन्ट टेबलको अर्को चाहिँ टेबल हामी बनाउँछौँ सिफ्ट गरिसकेपछिको
तिमीले साइडमा भएको नम्बरहरू ट्राई गर है अहिले 2058 2069 72 2015 58 यो ओल्डहरू 15 तलको 15 हो सर हो 72 1 हो 72 72 को त्यो उता ब्राकेट भित्रको 9 नम्बर क्वेशन नम्बर 9 हजुर 59 को 9 क्वेशनहरू हालिदिनु भएको छ क्वेशनहरू त अस्ति नै हालिसक्यो नि यो ट्रान्सपोर्टेसन बी फाइलमा छ हस् बी फाइलमा सर एकछिन सके छैन है हजुर एकछिन सके छैन के सर है हुन्छ हुन्छ अनि तलको देखाइसक्यो सर माथि सकी साथीहरू मेरो यो सके छैन सर एकछिन सुरु नै भएको छैन टेबल सुरु भयो त्यो यता साइडको बाँकी छ कि सर R1 र त्यो के जे एकछिन सर अब तल जाँदा हुन्छ है ल यो ऊ 2000 कतिको सर 58 58 भनेको यही क्वेशन भइहाल्यो हैन यही क्वेशन 58 राम्रोसँग बुझेर ट्राई गर्न नहेरिकन अनि 69 72 2015 हुन त सबै गर्न सकिन्छ अब तर पनि अब अलिकति सेलेक्टेड हजुर कस्तो नि सर अब अलिकति तल गरिदिनु न त्यहाँसम्म सक्यो बुझेर सारौँ है फेरि हतार हतार सार्ने होइन कसरी आएको सबै बुझौँ होला
स्टेप्सहरु पनि याद गरौ है। सर अब अलिकति तल गर्नुहोस् न। सर त्यो एउटा पनि माइनस नआएको भनेर यता ब्र्याकेटमा के लेखेको सर त्यो? अल सेटिस्फाइड। अल सेटिस्फाइड? हजुर। ए हस्।
सर यति लास्ट हो है? हजुर यो लास्ट हो मिनिमम टोटल हुन्छ कि हजुर मिनिमम टोटल ट्रान्सपोर्टेसन कस्ट सर हजुर सर त्यो फर्स्टको क्वेसनमा हामीले त्यो हिसाब गर्यो अनि इनिसियल ट्रान्सपोर्टेसन कस्ट निकाल्यो अनि त्यो पछि डाइरेक्ट त्यो यो के भन्छ नयाँ आज सिकाएको लुप गरेवाला टेबल त हो नि सर बिचमा केही छ त अरू गर्नुपर्ने? लुप बनाउनु अगाडि त पहिला हामीले ऊ डिजेनरेसी टेस्ट गर्नु पर्यो हैन r + k - 1 र अकुपाइड सेल हेरेर अनि ए सर त्यसपछि मलाई त्यो ठाउँमा एकचोटि ठ्याक्क देखाइदिनु न सर। त्यसपछि अप्टिमालिटी टेस्ट गर्नु पर्यो अनि अप्टिमालिटी टेस्ट पनि तिम्रो दुईटा गर्नु पर्यो एउटा अकुपाइडको लागि एउटा अनअकुपाइडको लागि अनि यो अनअकुपाइडको गर्दा नेगेटिभ आयो भने मात्रै लुप गर्ने हो नभए गर्नु पर्दैन लुप हामीले आज मात्रै गरेको हो हिजोको सम्मको केसमा त गर्नुपर्ने थिएन सर त्यो इनिसियल भन्दा तलको चाहिँ देखाइदिनु न सर। फर्स्टको टेबलको तलपट्टि इनिसियल निकाल्छ अनि त्यो पछिको चाहिँ सेकेन्ड स्टेप टेस्ट अफ डिजेनरेसी भयो सर हजुर एकचोटि यही ट्राई गर्छु है सर अनि त्यसपछि अरू गर्छु हुन्छ ल हेरिकन ट्राई गर्नु पर्यो यस्तै क्वेसन माथिको एउटा क्वेसन पेपर चाहिँ देखाउँछु कुन क्वेसन यसैको यही सल्युसन चाहिँ माथिको भएन क्वेसन भनेको क्वेसन भन्दा पनि यसो माथिको चाहिँ हामीले कुनै नि नबनाएको वाला यो केही पनि नबनाएको वाला ठिक छ सर ठिक छ यही भयो कति छ के भन्छ मोस्ट इम्पोर्टेन्ट चाहिँ यही हो कि क्या हो सर यस्तै वाला इम्पोर्टेन्ट त अब जुन पनि केस आउन सक्छ हैन अब यो अलि लामो अलि गाह्रो भयो यो त 15 मार्क्समा त होला नि यो 15 मा हो अलिकति तलको त्यो रिक्वायरमेन्ट्स देखेको छु
बुझेको छ है यो क्वेसन पुरै? अब यस्तै किसिमको क्वेसन प्र्याक्टिस गरौँ। ठिक छ सर, ठिक छ। तर त्यो 450 मा बाँकी रहेको 140 लाई नै किन दियो? तलको 10 लाई किन दिएन? यो यो हजुर हजुर। यो त सकिसकेको छ त, अनि यहाँ दिने कुरै मिलेन नि। यो 400 त पुरै यहाँ गइसक्यो। फर्स्टमै सक्यो। यसको अर्को चाहिँ के छ यता तल 450 मा 450 काटेर 100 लेखिया छ नि रिक्वायरमेन्टमा। यो भने हैन? हजुर हो त्यो। पहिलो 350 यहाँ गयो हजुर हैन? 350 अनि बाँकी रहेको 100 चाहिँ अनि यहाँ यो ब्यालेन्सिङ फिगर गरेको हो नि त। यो त लास्टमा राखेको, यो 100 त हामीले लास्टमा राखेको हो। ए हजुर। लास्टमा त्यो फर्स्टको उता 10 बाट गर्यो, यता 44 बाट गरिएपछि लास्टमा राख्यो। यो एकचोटि यो ब्यालेन्सिङ फिगर बुझाइदिन्छु नि त। यो 350 त मैले बुझ्यो, अनि त्यसपछि 350 हाम्रो फर्स्ट कस्ट इफेक्टबाट भयो है। हजुर हजुर हजुर। अनि त्यसपछि सेकेन्ड यहाँबाट भयो। हजुर त्यो 16 सबैभन्दा सानो छ, 400 त्यहाँ गयो, उताको 400 पनि सकियो। अभाइलेबल 400 यो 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 हाम्रो अभाइलेबल एकसँग भएको 350 पनि पुरै सिद्धियो। हजुर जेडसँग भएको 400 पनि पुरै सिद्धियो। हजुर अब बाँकी छ 400 वाइसँग मात्रै। हजुर। अनि पी लाई चाहिने 100, क्यू लाई चाहिने 100, आर लाई चाहिने 200, यो पनि 400 नै भयो। हजुर अब कुनै अप्सनै भएन अरूसँग लिने, त्यही भएर ब्यालेन्स गरेको। ए अब चाहिँ क्लियर भयो। पीलाई चाहिने 100, क्यूलाई चाहिने 100 नै होइन सर? हो। अनि आरलाई चाहिने 200।
अनि त्यो 200 त योसँग 400 छ वाइसँग हैन अनि आर लाई 200 चाहिने पनि यही 400 बाट दिन्छ क्यू लाई चाहिने 100 पनि यही 400 बाट दिन्छ पी लाई चाहिने 100 पनि यही 400 बाट दिन्छ हजुर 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 सर यस्तो बुझेछ हेर है फेरि पनि कुनै कन्फ्युजन छ भने यो सिधा रोको चाहिँ ल सबै साथीहरु निस्किसकेका जस्तो लाग्यो यही ट्राई गरिरहेको छु ठिक छ सर यो सार्ने मात्रै हैन अब सार्ने मात्र बुझ्दा अघि बुझिहाल्यो हैन अब अघि भनेको प्रब्लमहरु चाहिँ अब प्र्याक्टिस गर्नु पर्यो अनि हुन्छ सर फाइल आइहाल्यो हामी गरौँला नि त आजलाई क्लास यति नै गरौँ हुन्छ आज यति गरौँ अब भोलि एउटा लास्ट केस बाँकी छ है हुन्छ त्यति गर्यो भने यो च्याप्टर सकिन्छ अनि हुन्छ सर मिलाएर गरौँ न है हुन्छ बाई गुड नाइट सर हस् हस् गुड नाइट बाई बाई गुड नाइट सर गुड नाइट